हजुर यहाँबाट नि हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गलै पुरै मोलहरू कुच्ची होला नि ल हेर्नुहोस् ल हेर्नुहोस् तामाकीको के भन्छ निबुवा निबुवा यति ठुलो हुन्छ छोडिदिउँ कि होला मेरो निबुवा त्यहाँको ल्याऊ तलतिर भन्नु न त्यो तलतिर मेरो दिदी फराल्दै हुनुहुन्छ हेर्नुहोस् ल कति बेला कुद्नुहुन्छ थाहा छैन ल हेर्नुहोस् उहाँ फराल्नु भइसक्यो ओहो ल अब हामी जान लाग्यो र अन्त्यमा लाइक सब्सक्राइब एन्ड बेल आइकन दबाइदिनु होला यो बाटो यस्तो छ हो कसरी जाने आउन त आइयो घरको छुरी छुरी धुरी धुरी माथि चढेर हेर्नुहोस् यस्तो खाल्टोहरू छन् हेर्नुहोस् तल पहिलाको स्कुल अहिले कोही छैन फुल यस्तो यस्तो घर छ नि हेर्नुहोस् वनमा पहिला त गाउँ नै थियो अहिले जङ्गलै भनौँ सायद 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 हो एक लाइक एक लाइक लाइक त गर्नुहोस् नत्र अघि भिडियो बनाउने नि हामीलाई गाह्रो नै हुनेछ यस्तो जङ्गलमा आइ है बनाएको छौँ यो गाउँ हर्पनभन्दा 2-3 घन्टा टाढै पर्छ गाउँमा जङ्गलमा यस्तो यस्तो छ बाटो पनि हेर्नुहोस् कता कता बाटो चिन्नै गाह्रो तर तिनीहरू रङ बाटो गइरहेका छन् तर मैले त सही बाटो देखेँ होला हेर्नुहोस् कस्तो छ बाटोहरू त्यो हेर्नुहोस् कहाँ कहाँ पुग्छ हेर्नुहोस् यत्रो यत्रो फराल्न पर्ने छ हेर्नुहोस् हेर्नुहोस् बाटै छैन अब जुगाहरू चाहिँ लास्टै लाउँदो रहेछ नि बाटोमा बाटो चाहिँ को तयार गाइस बिर्सिसकेको यतै हो ल हेर्नुहोस् बाटो कता हो यतै हो नि हाँसीको ल्याएको हो है सिधा हाँसी ल्याएको होइन ल्याएको सामान जति डेन्जर राम्रो छ यो गाउँ पनि एकचोटि अवश्य आउनु होला यहाँको फलहरू पनि मिठा मिठा छन् मोलो निबुवा नाना थरी फलहरू छन् हेर्नुहोस् यस्तो यस्तो बाटो छन् कसरी जाने होला हेर्नुहोस् यस्तो बाटोमा सर्प पनि हुनसक्छ यस्तो बाटोमा त ठुलो लो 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 खुट्टा कहाँ फरालियो भने थाहा नै छैन यार ल गाइस मेन बाटोमा चाहिँ निस्क्यौँ मेन बाटो चाहिँ मेन निस्क्यौँ यो खोला हेर्नुहोस् पहिला ल हेर्नुहोस् गाइस ल गाइस ल हेर्नु यो तामाकीको एकदम पुरानो गाउँ घर ल यो आज हामी तामाकीकै
निबुवा टिप्दै छौ र मेरो विकास साथी वहाँ चढ्दै हुनुहुन्छ र मेरो भाइ र दिदी ले पनि टिप्दै हुनुहुन्छ ल हेर्नुस् यहाँ पहिले आएको जमाना एकदम राम्रो थियो हो अहिले माटो माटो मान्छेहरू सहरीकरण हुनाले यस्तो जङ्गल भएको छ ल हेर्नुहोस् कति राम्रो रमणीय ठाउँ छ यो पुरानो गाउँ पहिला मानिसहरू यहाँ बसोबास गर्थे र अहिले हालमै गोरु भैँसीहरू बस्ने गर्दछन् हेर्नुहोस् भगवान् श्रीकृष्णको मूर्ति जसरी हामीले नागार्जुन ずっと呼んでいる日の光が少しずつ空気を